आज हामीले परमेश्वरको वचनबाट केही समय हामी प्रभुको वचनबाट हामी हेर्छौँ। आज विशेष गरी मैले तपाईँहरूलाई यो लकडाउनको समयमा सायद तपाईँहरूले हामीलाई एकदमै खाना पकाउँदै तरकारी बनाउँदै अथवा तपाईँले कुनै भिडियो हेर्दै हामीलाई हेरिरहनु भएको होला। हामी आभार प्रकट गर्न चाहन्छौँ तपाईँको लागि र विशेष त तपाईँलाई धन्यवाद छ। आजको हाम्रो यो आराधना सेवा सङ्गतिमा तपाईँ उपस्थित हुनुभएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अन्त यो समयमा हामी चाहिँ परमेश्वरको वचनबाट एकदमै उत्साहका वचनहरू हामी हेर्छौँ। यो समयमा धेरै मानिसहरू लकडाउनको समयमा घरमा बसिरहेको अवस्था छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ भने घटावत सेयर गरिहाल्नु है फेरि हो, अनि यो भिडियोलाई पनि तपाईँले परमेश्वरको महिमाको निम्ति धेरै मानिसहरू अहिले अनलाइन सर्भिसहरू खोजिरहेका छन्, ती मानिसहरूलाई भेट्न सकेका होस्, ती मानिसहरूले भेट्न सकोस् है। अनि तपाईँहरूको साथीहरूलाई वाट्सएपमा मार्फत, हरेक फेसबुक मार्फत, मेसेन्जर, युट्युब सबै ठाउँमा चाहिँ तपाईँले फटाफट सेयर गर्नुहोला। आज पनि तपाईँलाई विशेष गरी परमेश्वरको वचन आज्ञाकारी मानिसलाई प्रभुले चलाउनुहुन्छ भन्ने विषयमा तपाईँहरूलाई म बताउन चाहन्छु। आज्ञाकारी मानिसलाई प्रभुले चलाउनुहुन्छ, यसको टेक्स्ट मैले यहोशू एक अध्यायको एकदेखि नौ पदसम्म लिएको छु। यसको मेन भाग चाहिँ मैले एक अध्यायको नौ पद लिएको छु, मुख्य पद चाहिँ एक अध्यायको नौ पद, तपाईँले यसलाई हेर्नु होला नि। अनि यहोशू एक अध्यायको एकदेखि नौ पदसम्म हामी पढ्नेछौँ, तपाईँहरू म सँगसँगै पढ्नु होला र तपाईँ जस्ट बाइबल हेर्नुभयो हुन्छ, म पढेर सुनाउँछु। परम प्रभुका दास मोसाको मृत्युपछि मोसाका सहायक नुनका छोरा यहोशूलाई परम प्रभुले यसो भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलहरूलाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु, मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हितीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरा सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन, जसरी म मोसाहरूसँग रहे त्यसरी नै म तसँग रहनेछु, म तँलाई छोड्ने छैन अनि तँलाई त्याग्ने छैन। बलिहरू खुब साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलिहरू अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहाँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यस मानिसमाथि तैले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहौ, किनकि त जहाँ गए पनि परम प्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। हालेलुया। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ यो समयमा आज्ञाकारी मानिसलाई प्रभुले चलाउनुहुन्छ। जब मोसा र यहोशूको तपाईँले फ्रेन्डसिपलाई हेर्नु हो भने तपाईँले विचार गर्नुहोस्, यहोशू यतिसम्म पनि आफूलाई लुगाउन चाहन्थे कि म भन्दा चाहिँ मोसालाई म देखाउन चाहन्छु, बिकज हि इज माई लिडर। उहाँले चाहिँ के भन्नुभयो भने आफ्नो लिडर मोसालाई चाहिँ यतिसम्म चाहिँ आदर गरेको छ यहोशूले। आज धेरै मानिसहरू त भन्दा अगाडि म जान्छु, होइन, आई क्यान डु एभ्रिथिङ, आई क्यान प्रिच, आई क्यान लिडरसिप, एभ्रिथिङ आई क्यान ह्यान्डल, होइन, मानिसले यस्तो भनिरहेको हुन्छ। तर यहाँ मोसाले हेर्नुहोस् त, मोसालाई यहोशूले यस्तो कहिले पनि भनेको छैन। अलवेज उहाँले चाहिँ जसरी हुन्छ, एनी वे आई वान्ट टु सपोर्ट माई लिडर, आई वान्ट टु क्याच अप माई लिडर्स ह्यान्ड्स, यसरी भनेको छ। तर यही अहिले यहाँनिर हामीले पाउँछौँ कि यहाँनिर बाइबलमा पनि हामी अरू कुराहरूमा पावरका कुराहरू पनि देख्छौँ भने हामी पावर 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 भन्दा हुन्छ। तर विचार गर्नुहोस् त, पावलभन्दा अगाडि ब्ल्याक बोन तपाईँले देख्नुहुन्छ भने तिमोथियोलाई हेर्नुहोस्, एफिससको मण्डलीमा, एरोस्टेनको मण्डलीमा हेर्नुहोस्, मर्कुसलाई हेर्नुहोस्, उनीहरूको नाम हामी प्रायः सुन्दैनौँ तर पावलको नाम सुन्छौँ, किनभने उनीहरूले यति ब्ल्याक बोन पावललाई दिएको छ कि लिडरसिप गर्नेमा। त्यसै कारणले प्रिय मित्रजनहरू, म आज तपाईँलाई यहाँबाट तपाईँलाई म प्रश्न गर्न चाहन्छु, आज्ञाकारी मानिसलाई प्रभुले चलाउनुहुन्छ? जो मानिस आज्ञाकारी छ नि त्यो मानिसलाई प्रभुले हरेक दिन, हरेक रात, हरेक साँझ, हरेक समय प्रभुले चलाइरहेको हुन्छ। मित्रजनहरू, म तपाईँलाई एकदेखि पाँचसम्म यहाँनिर हेर्छु, म तपाईँलाई दुईटा कुरा यहाँनिर दुईटा कुरा सिकाउन चाहन्छु यहाँबाट। मोसाको मृत्युपछि इजरायललाई अगुवाई गर्ने काम यहोशूले गरेको कुराहरू एक पददेखि हामी पाँच पदसम्म हेर्छौँ।
जब हामी व्यवस्थाको पुस्तक व्यवस्थाको पुस्तक 34 अध्यायतिर हामी हेर्दै गयो भने 34 अध्यायको यहाँनिर 7 पदमा लेखेको छ, मोसाको मृत्यु हुँदा तिनी 120 वर्षका थिए, तिनका आँखा कमजोर भएका थिएनन्, तिनका बल पनि घटेको थिएनन्। हेर्नुहोस् त परमेश्वरको जनको कुरा हामी हेर्नु भने मोसा 34 अध्यायको 7 पदमा लेखेको छ, मोसा त्यस्तो अवस्थामा मृत्यु भयो र ती सबै कुराहरू अहिले परमेश्वरले यहोशुलाई जिम्मा दिएको छ। अब म जसरी त यो मोसासँग रहे अब त्यसरी तसँग पनि रहनेछु भनेर चाहिँ यहोशुलाई परमेश्वरले प्रतिज्ञा गरेको छ। तैँले जतिसम्म कुल्चने ठाउँ छ, तैँले जतिसम्म देख्छस् त्यो समय तेरो निम्ति जग्गा हुनेछ भनेर ब्लेसिङ दिएको छ यहाँनिर हेर्नुहोस् है। अनि दुई नम्बरमा परमप्रभुले यहोशुलाई सल्लाह दिएको छ, काउन्सिलिङ दिएको छ। अहिले धेरै मानिसहरूले काउन्सिलिङ सुन्दैन, धेरै मानिसहरूले हरेक कुराहरू अहिले हामी जहाँ पनि हामी देख्छौँ भने हामी नाचेको गाएको जहाँ पनि धेरै मानिसहरू हेर्छन् देख्छन् र प्रभुको वचन दुई मिनट हेर्ने बित्तिकै यसै त हो नि होइन भनेर चाहिँ लाग्छ। तर दुई मिनटहरू परमेश्वरको वचनले जीवन दिन्छ, बिकज वर्ड अफ गड इज लाइफ होइन। परमेश्वरको वचन भनेको चाहिँ हाम्रो निम्ति जीवन हो, विदाउट परमेश्वरको वचन बिना हामी संसारमा बाँच्न कठिनै छ। अब तपाईँलाई म यहाँ परमप्रभुले यहोशुलाई सल्लाह दिएको 6-9 मोसाको मृत्युपछि इजरायलले इजरायलहरूलाई अगुवाई गरेको कामहरू यहोशुले अगुवाई गरेको कुराहरू 1-5 र विशेष गरी यहाँको त म 3 उत्साहसहितको सल्लाह तपाईँलाई म दिन चाहन्छु। यहाँनिर म परमेश्वरले चाहिँ जसरी यहोशुलाई भनेको थियो, एक नम्बरमा तपाईँ हेर्नुहोस् भने साहसी सहित असल काम गर भनेर यहोशुलाई परमेश्वरले सल्लाह दिएको छ। परमेश्वरले यहोशुलाई सल्लाह दिएको छ, त्यसपछि नडराऊ नडराइकन असल काम गर भनेको छ। अनि तेस्रो नम्बरमा भयभीत नहुनु, कुनै पनि कुरादेखि नडराउनु भनेको छ। अब म तपाईँलाई हाम्रो जीवनमा लागू गर्ने 5 कुराहरू बताउँछु। हाम्रो जीवनमा यहाँबाट 1 अध्याय 1-9 जुन कुराहरू हामी हेऱ्यौँ त्यसबाट तपाईँलाई मलाई 5 कुरा हाम्रो जीवनमा एप्लिकेसन गर्ने कुराहरू म बताउँछु, लागू गर्नुपर्ने कुराहरू। हामीसँग आज प्रभुको समय भएको कारणले गर्दाखेरि हामीसँग धेरै समय छैन, म तपाईँहरूलाई शिक्षित गराउन चाहन्छु। तपाईँहरू मसँग सँगसँगै 5 महत्त्वपूर्ण कुराहरू हामी आज सिक्छौँ, 5। एक नम्बरमा तपाईँले बुझ्नुहोस् कि एक नम्बरमा दिने परमेश्वर हुनुहुन्छ, आवर गॉड इज गिवर होइन। हाम्रो परमेश्वर चाहिँ गॉड इज गिवर होइन, परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ। फर्स्ट हामी 4-5 हामी हेरौँ भने यहाँनिर लेखिएको छ, मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हितीहरूको जम्मै देश पश्चिमतिर महासागर सबै तिमीहरूको सिमाना हुनेछ, तेरो जीवनभरि नै तेरो सामान्य कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहे त्यसरी म तसँग रहनेछु, म तलाई छोड्ने छैन अनि तलाई त्याग्ने छैन भनेर परमेश्वरले यहोशुलाई भन्नुभएको छ। यहाँबाट हामी के कुरा बुझ्न सक्छौँ भने परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ, गॉड इज गिवर। यो परमेश्वरलाई हामी मागेर हेर्नुपर्छ, परमेश्वरले तपाईँ र मेरो निम्ति प्रशस्तता दिनुहुन्छ, उहाँले अलिकति मात्र होइन तपाईँको निम्ति खाँदै खाँदै परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ यहाँनिर। अर्को दुई नम्बरमा, पहिलो नम्बरमा तपाईँ बुझ्दै जानुहोस् है, एक नम्बरमा परमेश्वर हाम्रो परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ, दोस्रो नम्बरमा चाहिँ प्रभुको प्रतिज्ञा खेर जाँदैन। हेर्नुहोस् है, गॉड्स प्रोमिस नेभर फेल अवे, गॉड्स प्रोमिस नेभर फेल अवे। विचार गर्नुहोस् है, परमेश्वरको प्रतिज्ञा कहिले पनि खेर जाँदैन। यहाँनिर हामी धेरै पुरानो कुरामा देख्छौँ भने त्यहाँनिर रहस्यका कुराहरू हामी देख्छौँ, परमेश्वरको जुन प्रतिज्ञा थियो कहिले पनि खेर जाँदैन। सायद अहिले यो शरीरमा तपाईँ हुनुहुन्छ, यो पनि परमेश्वरले तपाईँलाई दिएको प्रतिज्ञा हुनुपर्छ, प्रोमिस अफ गॉड। परमेश्वरको इच्छा बिना तपाईँले मैले केही पनि गर्न सक्दैन, यसलाई अलिक क्लियर गरौँ न। छपथ पर्छुमा बलियो र खुब साहसी गर्न, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। हेर्नुहोस् त लिडरसिप गर्दाखेरि कति आशिष पनि पाउँदो रहेछ, कति उतार चढावहरू हाम्रो जीवनमा आउँदो पनि छ। यहोशुको जीवनमा हेर्नुहोस् भने त्यहाँनिर एरोमा जाँदाखेरि दुईटा जासुसहरूले कस्तो गरेको यहोशुलाई विचार गर्नुहोस्, त्यहाँनिर एउटा नर्नी तयार गर्ने क्रममा यहोशुको जीवनमा कस्तो कस्तो कुराहरू भेटेको थियो, तपाईँले अरू च्याप्टरहरू हेर्दै गयो भने तपाईँले त्यहाँनिर हेर्नुहुन्छ। यहाँनिर परमेश्वरको वचनले हामीलाई साहसी हो नडराउ भयभीत नहो भनेको कुराहरू छ। त्यस कारणले दुई नम्बरमा हामी एक नम्बरमा के हेऱ्यौँ, दिने परमेश्वर हुनुहुन्छ भनेर एप्लिकेसनमा बताउँदै चाहिँ म फास्टमा जाँदैछु। हामी यो चाहिँ 5 महत्त्वपूर्ण कुरा हाम्रो जीवनमा लागु गर्नुपर्छ भन्नेमा। अनि दुई नम्बरमा प्रभुको प्रतिज्ञा खेर जाँदैन, गॉड्स प्रोमिस नेभर फेल अवे।
भर्स छ पढ्यो भने अब तीन नम्बरमा प्रभुले निरन्तर अगुवा खडा गर्नुहुन्छ. God always raise up the leaders in the church, in the world, any process, right? जहाँ पनि परमेश्वरले आफूसँग देख्नुभयो भने लिडर तयार गर्नुहुन्छ. तपाईँले आँटिनु पर्दैन. कति कति हामी कुराहरू सोच्छौँ कि हामी यस्तो भयो भने यस्तो हुन्छ कि भनेर हामी शङ्का गर्छौँ. There is no doubt. परमेश्वरले आफ्नो काम गर्नका निम्ति आफैले अगुवा तयार गर्नुहुन्छ. हालेलुया. हामी सात पद एकजनाले मलाई पढिदिनुहुन्छ. यो एकदम मजाले जोसोले यहोशू एक अध्यायको सात पद पढिदिनुहोस् एकजनाले मलाई. यहोशू एक अध्यायको सात पद पुनसोले पढिदिनुहोस् त. मैले पढे हजुर पढ्नुहोस् त. बलियो र अति साहसी हो मेरो दास मोसाले तलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर. यसबाट दाहिनेतिर वा देब्रेतिर फर्काउनु र त जहीँ गए पनि सफलता पाउनेछस्. हालेलुया. बलियो र अति साहसी हो मेरो दास मोसाले तलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर. त्यसबाट दाहिने वा देब्रेतिर नफर्काउनु त जहाँ गए पनि सफलता पाउनेछस्. हेर्नुहोस् त, परमेश्वरले मोसाको कुरा गाभिएको छ. यहाँनिर मोसाको कुरा लिएर यहोशूलाई उत्साह दिँदैछ. त जहाँ गए पनि तैँले सफलता पाउनेछस्, नडराउ भनेर परमेश्वरले यहाँनिर हामी यहाँबाट के पद फाइनल गर्छौँ भने God always raises up his leaders. है, उहाँले चाहनुहुन्छ, उहाँले सबै कुराहरू तयार गर्नुहुन्छ. तपाईँलाई एउटा कुरा म बताइदिउँ, यहाँबाट निरन्तर अगुवा खडा गर्नुहुन्छ भन्ने क्रममा जब पावर प्रचारको क्रममा यात्राको क्रममा जाँदै गर्ने क्रममा चाहिँ हामी नयाँ करारमा देख्छौँ भने त्यहाँनिर पावललाई जब समस्या आयो, एरुसलेमबाट रोमतर्फ जानुपर्ने कुराहरू थियो, त्यहाँनिर समस्या धेरै आइरहेको थियो अनि एरुसलेममा धेरै मानिसहरूले सताएको थियो पावललाई प्रचार गर्ने क्रममा. पावलले त्यतिकै प्रचार गरेन मित्र. पहिला ऊ अन्ध भएर क्रिस्चियनहरूलाई सताएपछि परमेश्वरले दर्शन बापत तिन दिनसम्म आँखा बन्द गरेर फेरि अन्ध भएर फेरि परमेश्वरको प्लान र योजना अनुसार प्रपोज अनुसार उसले सफलता पाएको छ. र त्यसपछि पावलले तपाईँले हेर्दै जानुभयो भने पावल र स्टिफनसको जिन्दगी कस्तो छ, कति राम्रोसँग मृत्यु भएको छ उहाँहरूको जिन्दगी. आज तपाईँले हेर्नुहोस् त, कति मानिसहरू मर्छन्. तपाईँले यहाँनिर एउटा स्मृतिहरू तपाईँले देख्नुहुन्छ, त्यहाँनिर मृत्युहरू, राजा हेरोदको मृत्यु तपाईँ कस्तो भयो हेर्नुहोस्, किराले मर्यो होइन. राजा साउलको मृत्यु कसरी भयो तपाईँले विचार गर्नुहोस्, यिनीहरूको मृत्युहरू कसरी भयो, कति मृत्युहरू राजै मर्दो भएको कुराहरू छ तपाईँले देख्नुहुन्छ भनेपछि हेर्नुहोस्. तर पावर र स्टिफनसको मृत्यु तपाईँ देख्नुहुन्छ भने गर्व गर्नुपर्छ मृत्यु भनेको यस्तो भएर. यहाँ मोसाको पनि तपाईँ देख्नुहुन्छ, मोसाको पनि गर्व गर्नुपर्ने मृत्युहरू हामी देख्छौँ. हामी पनि यस्तो हुनुपर्छ कि मित्रजनहरू खडा गर्दाखेरि तपाईँले एफिसियसको मण्डलीमा तिमोथीले अगुवाई गर्दाखेरि पावललाई कस्तो सहायता थियो र पावलले कति कुराहरूमा सहायता गर्थ्यो आफ्नो लिडरलाई. हेर्नुहोस् अगुवाईको क्रममा यसरी प्रभुले रिजर्भ गर्नुहुन्छ र आशिष बनाउनुहुन्छ र जो अगुवाको विरोधमा र पास्टरको विरोधमा अभिषेकजनको विरोधमा बोल्नुहुन्छ नि उनीहरूको समस्या धेरै आउँछ. मसाको विरोधमा धेरै मान्छेहरूले बोले के त्योसँग मात्रै परमेश्वर बोल्ने, के त्यसले मात्रै आत्मा काम गर्ने, त्यसले मात्रै चङ्गाई गर्ने, त्योसँग मात्रै परमेश्वर उपस्थित हुने भन्ने दुईजना मान्छेलाई परमेश्वरले चनाका नाम तोकेर बोलाएर चाहिँ परमेश्वरको उपस्थितिमा ल्याएर त्यो दुईजना मान्छे त्यही टक्कै ढकलकै गरेछ. हेर्नुहोस् परमेश्वरको अभिषेक त झन् प्रभुसँग मागेको मान्छेलाई खातिरता हामी गर्नु मिल्दैन, प्रभुको उपस्थितिमा गएको हुन्छ. तपाईँ हरेक दिन तपाईँले हिन्दूमा हेर्नुहुन्छ भने म त हिन्दू भन्छ धेरै मानिसहरूले. हेर्नुहोस् तपाईँले बिहान उठ्ने बित्तिकै गायत्री मन्त्र जपेर भात खानु भएको छ होइन. तपाईँले चाहिँ म एउटा कुरा म भन्न चाहन्छु, परमेश्वरको वचन हामी क्रिस्चियन भइसकेपछि हरेक दिन हरेक मिनट हरेक सेकेन्ड हामी प्रभुको वचनमा लागिरहनुपर्छ र पढ्नुपर्छ र प्रभुको वचनले हाम्रो जीवनमा यही सहायता गर्छ र यही लिडरसिपको कुरामा हामीलाई दिन प्रतिदिन हामीलाई अगुवाई गरिरहेको हुन्छ. म तपाईँलाई अब चार नम्बरमा लान चाहन्छु. प्रभुको वचन भनेको सफलताको मार्ग हो. The word of God is एउटा बाटो, परमेश्वरको वचन चाहिँ एउटा बाटो. यदि परमेश्वरको वचनलाई तपाईँले लानुभयो भने, परमेश्वरको वचनमा हिँड्नुभयो भने तपाईँ असल बाटोमा हिँड्दै हुनुहुन्छ. किनभने प्रभुले भन्नुभयो बाटो सत्य र जीवन मने हो, मलाई विश्व मलाई पछाउनेहरू कहिले पनि अन्धकारमा हिँडुर गर्ने छैन. यो के अरे युना 11:25 हेर्नुहुन्छ भने त्यहाँनिर देखेको छ, पुनर्स्थल जीवन मने हो, मलाई विश्वास गर्नेहरू मर्यो भने पनि जीवित हुन्छ. हालेलुया. हेर्नुहोस् अनि यतातिर तपाईँले प्रकाश 2:10 हेर्नुहोस् भने त्यहाँनिर देखेको छ, मृत्यु समय तपाईँले म विश्वासी हुनुपर्छ भनेर. हामी पवित्र जाति चुनिएको वंश राजकीय पुजारी हो,
धेरै मानिसहरूले अहिले धेरै अलगिएको जाति हो हामी तपाईँहरूमा परमेश्वरको निम्ति परमेश्वरको निम्ति मृत्युमै घाटे गएर हिँड्नु परेता पनि हामी डराउँदैन भजन सुन्न 91 अध्याय भन्छ चाहे त्यो कोरोना होस् चाहे त्यस्तो सुकै रोग आओस् र दिनमा आउने उडेर आउने बाण होस् परमेश्वरले हाम्रो निम्ति रक्षा गर्नुहुन्छ 10,000 तिम्रो अगाडि चाहिँ आउनेछ तर तिमीहरू तिम्रो अगाडि लोट्नेछ र ढल्नेछ र तिमीलाई त्यहाँ केही पनि हुने छैन म तिम्रो रक्षा गरेछु परमप्रभु भन्नुहुन्छ त्यस्तै प्रकारको माटाको घटना तपाईँले हेर्नुहुन्छ भने पावललाई धेरै मान्छेले मरिसक्यो अब यसलाई सर्पले ग्रसिसकेको धेरै कुराहरू यहाँनिर हामी बाइबल अध्ययन गर्दा हामी देख्छौँ त्यहाँ भेट्छौँ तर पावललाई केही पनि भएको थिएन अनि उठेर परमेश्वरको महिमा गर्नुहुन्छ यता दुसरामा पुग्दाखेरि फेरि पावललाई कस्तो गरेको छ सबै मान्छेले पिटेर कुटेर लच्छा पछाड पाएर अब भोलि बिहान ऊ डर्बीतिरको प्रचार गर्न जानु पर्थ्यो तर त्यही समयमा चाहिँ त्यो रुसाको सहरमा त्यही वर्ष त्यही त्यसलाई मारेको भयो तर परमेश्वर त्यही रात पाउलाई उठाउनु भयो पाउको प्रचार गर्दाखेरि मान्छे छ नि झारबाट तल खसेको छ तर पनि मरेको छैन ब्लेसिङ त्यस्तो हुन्छ अगुवाको आशिष लेडिज त्यही भएर म भन्न चाहन्छु गड अलवेज रेज अप हिज लिडर्स उहाँलाई चाहिने उहाँले अगुवाई तयार गर्नुहुन्छ 8 पदमा प्रभुको वचन भनेको सफलताको मार्ग हो म 8 पदमा अब एक पदमा चाहिँ बाँकी छ मैले व्याख्या गर्न लागेको अब 8 पदमा पुगेँ 8 पद तपाईँले यहाँ हेर्नुहुन्छ व्यवस्थाको यो पुस्तक 13 ओठबाट नहटोस् तर त्यसमाथि तैँले निन्द्रा ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारसँग पालन गर्नु र 13 सबै मार्गहरू तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस् एभ्रिथिङ फर्स्ट सिक द किङडम अफ गड भनेको छ त्यहाँदेखि एभ्रिथिङ विल फलो होइन एभ्रिथिङले चाहिँ तपाईँको जीवनमा पछ्याइरहेको हुन्छ त्यस कारण गर्दाखेरि पहिला परमेश्वरको राज्य खोजी गर्नु मित्र अनि चाहे हाम्रो जीवनमा आशिष आउँछ अर्को लास्टमा 5 नम्बरमा साहसी हुनुपर्छ हर्ष 9 पदमा लास्ट पद 9 पदमा तलाई मेरो आज्ञा छ बलियो र खुब साहस हो र निराश नहो किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ त प्रभुले तपाईँले मलाई आशिष दिनुभएको म फेरि तपाईँलाई एकदम रिपिट गरेर म बन्द गर्न चाहन्छु आजको वचनलाई आज्ञाकारी मानिसलाई प्रभुले चलाउनुहुन्छ हामीले एप्लाई गर्नुपर्ने कुराहरूमा एप्लाई गर्ने कुराहरूमा 5 वटा कुरा सिक्यौँ दिने परमेश्वर हुनुहुन्छ 1 नम्बरमा 2 नम्बरमा प्रभुको प्रतिज्ञा खेर जाँदैन 3 नम्बरमा प्रभुले निरन्तर अगुवाई खडा गर्नुहुन्छ र 4 नम्बरमा प्रभुको वचन भनेको सफलताको मार्ग हो र 5 नम्बरमा हामी साहसी हुनुपर्छ हामी आउनुहोस् यो वचनलाई हेरेर चाहिँ अब आजको सञ्चालक जिल्लामा समय दिन चाहन्छु हस्त सबैजनालाई यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकन